हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल एकछिन पढौँ है, एकछिन पढ्दै भएर। र यो भिडियोमा हामी डेरिभेटिभ अफ इनभर्स ट्रिगोनोमेट्रिक फङ्सन गर्न गइरहेछौँ भएर, र त्यहाँ देखौला त्यहाँ ट्रिक लेखा छ र तिमीले थम्बनेलमा पनि हेऱ्यौला कि हाम्रो क्यानेडियन डान्सर उहाँ हुनुहुन्छ, हाम्रो म्याम नोरा फतेही होइन, एनओआरए। हाउ ट्रिक गरे हो, अहिले एकैछिनमा कुराहरू छ यसको बारेमा है, तुरुन्तै कुरा गरिहाल्छौँ होइन। र हामी गर्न गरिरहेको छौँ के भन्दा, इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ र विथ लाइफ लङ ट्रिक गरेर, कि ध्यान गरेर यो भिडियो एन्डसम्म हेर्छौ भने जिन्दगीभरि नै तिमीले केही बिर्सिनु भयो त, यो इन्भर्स फङ्सनको के अरे डेरिभेटिभ निकाल्न ट्रिगोमेट्रीवाला बिर्सिनु भएर है। ल फर्स्टमा यहाँ हेरिदेऊ, यो गर्नुभन्दा अगाडि तिमीलाई के को आवश्यक पर्छ भने, तिमीलाई नर्मल डेरिभेटिभ चाहिँ आउनुपर्छ अरे फेरि है। जस्तो फर इक्जाम्पल साइनको के हुन्छ भने कस हुन्छ है, कसको के हुन्छ भने माइनस साइन हुन्छ, ट्यानको के हुन्छ भने सेक स्क्वायर हुन्छ। यो हामीलाई आउन आवश्यक छ। यदि तिमीलाई नर्मल डेरिभेटिभको फर्मुला आउँदैन भने, मैले यो अगाडि पनि गराएको छु र यही प्लेलिस्टमा त्यो भिडियो छ, तिमीले डेरिभेटिभको फर्स्ट फर्मुला हेर है। र जब डेरिभेटिभको फर्मुला पानी छ तब इन्भर्स त अब हाम्रो नोरा फतेहीले सम्हालिहाल्छन् हेर, उहाँले सम्हाल्नुहुन्छ है। त हाई गर्मी ल, हाई गर्मी ल, यता तिम्रो दिलवरको काम छ आज, ल दिलवर दिलवर हेरिदेऊ, ल थोरै हेरिदेऊ, दिलवर दिलवर हेरिदेऊ, ल ध्यान दिएर हेर। फर्स्टमा त हामी वान नम्बर ट्रिक गरौँ हेर, र म चाँडै हिसाब पनि गराउँछु ध्यान देऊ। र यो 2, 3, 4, 5 कुन टाइममा सल्भ भएको छ भनेर तल मैले कमेन्टमा टाइम लेखिदिएको छु हेर, कुनै क्वेसनमा डाउट छ भने ठ्याक्क त्यही टाइम थिचेर तिमी भिडियो हेर्न सक्छौ हेर। र फर्स्टमा लेट्स वर्क फर ट्रिक हेर। फर्स्टमा के को लागि काम गरौँ भने, ट्रिकको लागि काम गरौँ ठिक छ। यो ट्रिक भनेको के भन, मेमोराइज गर्न मात्रै, तिमीले डिराइभ गर्न पनि जाने राम्रो हुन्छ र डाइरेक्ट ट्रिकभन्दा पहिला डिराइभ गर्न सिक है, अनि याद गर्न मात्रै ट्रिकले काम गर्छ र। र फर्स्टमा हेरिदेऊ, हामीले जुन नोरा भनिहाल्यौँ होइन, एनओआरए नोरा, एनओ भनेको एनओ भइहाल्यो र यो आर छ, यहाँ ए छ हेर, र नोरा भनेको को हो भने हाम्रो एक्स हो र, हाम्रो नोरा को हो र एक्स हो र है, बुझिहाल्छ एकछिनमा हेर। नोरा भनेको के हो र एक्स हो र, इन्भर्सको डेरिभेटिभ निकाल्ने, कुन चाहिँ इन्भर्स भन, ट्रिगोनोमेट्रिक इन्भर्स फङ्सनको अथवा इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको ठिक छ, हामीले डेरिभेटिभ निकाल्छौँ। र त्यसमा हाम्रो ट्रिक के छ भन्दा त, नोरा एक्स हेर, अथवा नोरा हाम्रो एक्स भइनेर, नोरा के भन्नु भन्दा त एक्स भइनेर ठिक छ है। नोरा भनेर याद आउँथ्यो, के याद आउँथ्यो रे, नोरा लाइफ लङ याद गर्ने। एनओ भनेको के हो त, यो भनेको नर्मल हो र, यो भनेको नर्मल डेरिभेटिभ हो र, के हो रे भनेको भएर, यो भनेको नर्मल तिम्रो डेरिभेटिभ भएर। आरबाट के आउँछ भने रेसिप्रोकल, आरबाट के आउँछ भने रेसिप्रोकल। अब ए भनेको के हो भने आफै भने अरे, यो मैले आफै भने अब यो एएफएआई आफै भने अब यो आफू नै, अथवा आफू भन्दा न एएफयु आफू हेर, आफू भनेको ए हेर। एनओ भनेको के हो रे, नर्मल डेरिभेटिभ। आर भनेको के हो रे भन्दै रेसिप्रोकल। एबाट के आउँछ भने आफै आउँछ, र लास्टमा के हुने भने एक्स हुने हो। फर्स्टमा के गर्नु भने त नर्मल डेरिभेटिभ गर्नु, त्यसपछि त्यसको के गर्नु मनमने, यो मनमने गर्ने हो, नोरा त मनमने गर्ने कुरा हो भने है। नोरा भनेको के भन, एनओ भनेको नर्मल डेरिभेटिभ, आर भनेको के भन रेसिप्रोकल, एबाट के आउँछ भने आफै आउँछ, पहिला के गर भने मनमने नर्मल डेरिभेटिभ गर, त्यसको मनमने रेसिप्रोकल निकाल, त्यसको मनमने त्यसलाई अब आफैमा कन्भर्ट गर, र त्यसको मनमने अझै यसलाई अब एक्स बनाऊ, मनमने नोरालाई एक्स बनाऊ, मनमने नोरालाई के गर भने एक्स भयो, साँच्चीकै त बनाउने हो, मनमने नोरालाई के गर एक्स बनाएर, अनि त्यसपछि हाम्रो फर्मुला झ्याप्प लेख्ने अरे एकैचोटि, बुझौ है। ल गर लेखेछु म, स्याम्पल हेर, के गर अरे स्याम्पल हेर, ल स्याम्पल हेरिदेऊ, ल हेरिहाल तुरुन्तै। फर्स्टमा निकाल्नु पऱ्यो तिमीले डेरिभेटिभ अफ साइन इन्भर्स एक्स हेरिदेऊ, र के हेर्दै डेरिभेटिभ अफ साइन इन्भर्स एक्स, र सुरुमा तिमीलाई भनिहालौँ हेर कि यहाँ जे छ, इन्भर्स पछि जे भ्यालु छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हुन्छ। यहाँ एक्स भए एक्स हुनु पऱ्यो, 2x भए 2x हुनु पऱ्यो, 3x भए 3x, 4+x भए 4+x, जे छ त्यही, त्यो चाहिँ बिर्सिनु कदापि हुन्न। फर्स्टमा यो बुझिहाल। अब गर्ने के भने, फर्स्टमा त तिमी मनमा नै सोच, हाम्रो फङ्सन के छ भने, हाम्रो फङ्सन के छ भने एक्स छ, हाम्रो फङ्सन के छ भने साइन एक्स छ, र के छ भन्दै एक्सको अरे साइन अथवा साइन एक्स छ र, बुझ्छौ है। अब साइन एक्सको अब नोरा लगाऊ, यसमा मनमा नै नोरा लगाऊ, एक्स बनाऊ, नर्मल डेरिभेटिभ के हुन्छ भने यसको कस एक्स हुन्छ र, यसको नर्मल डेरिभेटिभ के हुन्छ भने कस एक्स हुन्छ र, साइनको के हुन्छ भने कस एक्स। अब कस एक्सको रेसिप्रोकल के हुन्छ भने 1/cos x, 1/ के भन,
कस एक्स. अब ध्यान देऊ, हाम्रो फङ्सन केबाट सुरु भएको थियो न, साइन एक्सबाट सुरु भएको थियो. के भन्देऊ, साइन एक्सबाट. अब साइन एक्स यसलाई बनाउनु पर्यो भने किन आफै बनाऊ भने हो यो, आफै भने के हो, आफू बनाऊ भनेको यो, के भनेको, बनाऊ भनेको आफै बनाऊ, आफू बनाऊ. यहाँ त कस छ र, अब कसलाई तिमीले के बनाउनु पर्छ, साइन नै बनाउनु पर्छ. अब गर्दा के हुन्छ, वान बाई, अब कस भने के हुन्छ भने रुट अन्डर वान माइनस साइन स्क्वायर एक्स हुन्छ. हाम्रो थाहा छ यो, थाहा छ है, साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स के हो र, वान हो र, सानोको फर्मुला हो भने सानो बेलाको पढाइ फर्मुला आयो नि त. अब यसलाई तिमीले यो बनाउन सक्छौ हो र है. अब सबैलाई केमा कन्भर्ट गर्ने भने एक्सलाई, भनेपछि हाम्रो एक्समा कन्भर्ट गर, रुट अन्डर वान माइनस के हो, तपाईँ एक्स स्क्वायर, यो फङ्सनलाई तिमीले अब एक्स बनाउँछौ र, कि साइन स्क्वायर एक्स छ त्यहाँ, अथवा साइन एक्सको होल स्क्वायर छ, तिमी त्यसलाई एक्समा चेन्ज गर्छौ र. के बुझ्यौ भन्दा, नौरालाई तिमीले मन बनाइ एक्स बनाऊ, एन्सर तिम्रो यो हो रे. डाइरेक्ट के हुन्छ अब, के हुन्छ भने त, वान बाई रुट अन्डर वान माइनस एक्स स्क्वायर, सिधो डाइरेक्ट सिधो बास. अर्को गरेर देखाउँछु म, अब सेम्पल हेर अझै, डी के भन्दा त ल, कस इन्भर्स एक्स, कस इन्भर्स एक्स बाई डिएक्स, यो गरेर हेरौँ. र ध्यान दियो फेरि पनि, हाम्रो फर्स्ट फङ्सन के भन, हाम्रो फङ्सन ओरिजिनल कस एक्स, यसको डेरिभेटिभ के हुन्छ भने अब थाहा छ यो, माइनस के हुन्छ भन्थ्यो, साइन एक्स हुन्छ र. अब रेसिप्रोकल के हुन्छ भने माइनस यहीँ बस्छ, यहाँ अब के आउँछ भने यो यो साइन एक्स आउँछ र. अझै ध्यान देऊ, अब साइनलाई के गर्नुपर्ने हो, आफू बनाऊ. आफू के थियो सुरुमा, कस एक्स थियो, आफू भनेको ओरिजिनल फङ्सन क्या, के भन्दा ओरिजिनल फङ्सन हेर. अनि ओरिजिनल आउँदा के हुन्छ भने, साइन एक्स भनेर के हुन्छ भने, वान माइनस कस स्क्वायर एक्स र रुटभित्र, ठिक छ. अब फेरि यसलाई त एक्सले बनाउनु पर्छ, त्यही हुन्छ र, तर माथि के छ अब, माइनस छ र. भनेपछि यसको एन्सर के आउँछ, माइनस वान बाई रुट अन्डर वान माइनस एक्स स्क्वायर र. मनमने नोरालाई एक्स बनाऊ, के गर्दै हो त, मनमने नोरालाई एक्स बनाऊ, नारा लगाऊ र, मनमनाई नोरालाई एक्स बनाउने, ठिक छ. हाई गर्मी, ध्यान दियो यता यता आएर, अझै यता सिद्धि के छ र, जिन्दगीमा केही छैन, यति सजिलो छ र. यो डीमा जाऊ अझै, अरू केही निकाल्नु मन, डाइरेक्ट अब अलिक पछाडि पठाइदिनु है, एकैचोटि कसेकमा आऊ ल, कसेक एक्सो निकालिदिनु डाइरेक्ट, ल डाइरेक्ट हानिदिउँ ल. अब रमाइलो हुन्छ र, अब आयो क्या मजा. अब हाम्रो ओरिजिनल फङ्सन के छ भने, कसेक एक्स, यसलाई म अर्को कलर लेखौँ ल, के छ भन्देऊ, कसेक एक्स हेर, बुझौ है ज्यापै, कसेक एक्स हेर. अब यसको डेरिभेटिभ के हुन्छ भने, अलिक लेन्दी हुन्छ हामीलाई थाहा छ र. भनेपछि नर्मल डेरिभेटिभ के हुन्छ भने, थाहा छ हामीलाई, के हुन्छ भने, माइनस कसेक कट, के हुन्छ, माइनस कसेक कट हुन्छ र, के हुन्छ भने, माइनस कसेक कट हुन्छ, बुझिहाल्छौ र. अब ध्यान देऊ अलिकति, कि अब नर्मल त गरिहाल्यो, अब रेसिप्रोकल गरिन्छ र. अब रेसिप्रोकल गर्दा के हुन्छ भने, माइनस त माथि छ, अब हामी तल के लेख्छौँ भने, कसेक कट, के लेख्छौँ अब, कसेक र कट लेख्छौँ र, ठिक छ. अब आफै बनाउनु पर्ने स्थिति छ र. अब एमा आइपुग्यो तिमी, अब भन के गर्ने भन, अब ओरिजिनल फङ्सन के थियो, हेर्थ्यौ, कसेक थियो. अब कसेकलाई कसेक बनाउनु पर्दैन, त्यही साह्रो, कसेकलाई कसेक बनाउनु पर्छ त, कसेक त आफै छ त, ठिक छ. तर कटलाई चाहिँ कसेक बनाउनु पर्छ र, पर्छ. अब कटलाई कसेक बनाउँदा के हुन्छ भने, यो हामीलाई फेरि त्यो पनि थाहा छ र, रुट अन्डर के हुन्छ भने, कसेक स्क्वायर एक्स माइनस वान, के हुन्छ भने त, कसेक स्क्वायर एक्स माइनस वान हुन्छ, हामीलाई थाहा छ यो, हामीलाई याद छ नि यो मजाले, अब आफै बनाइयो बनाइयो भएर, कसरी यस्तो भन, कसेक स्क्वायर माइनस कट स्क्वायर इजल टु वान हेर, हामीलाई थाहा छ यो, गुड हेर. अब एक्समा कन्भर्ट गरौँ, अब नोरालाई हामी के बनाऊ, एक्स बनाऊ हेर, माइनस वान नै लेख, कसेक एक्स भने हाम्रो, कि हाम्रो फङ्सन नै कसेक एक्स थियो सुरुमा, यहाँ के हुन्छ, एक्स नै हुन्छ, रुटभित्र के हुन्छ न, यो एक्स स्क्वायर माइनस वान हेर, बुझ्यो है, झ्याप्पै सिधो केही छैन र. माइनस वान बाई के हुन्छ भने, माइनस वान बाई एक्स रुट एक्स स्क्वायर माइनस वान हेर, केही छ त, अब केही छ भन्देऊ ल, केही छ, केही छैन र. नोरालाई मनमनै एक्स बनाउने, अनि सिधै लेख्ने हेर, सिधै लेख्ने हेर. अर्को एउटा स्याम्पल हेर चाहिँ, अब डी टेन एक्समा आऊ ल, अब लास्ट है यो, अब टेन एक्समा आएर, अब टेन एक्सलाई के गरौँ भने, ओरिजिनल फङ्सन के छ भन्देऊ त ल, यहाँ हाम्रो टेन एक्स छ र, डेरिभेटिभ के हुन्छ भन्देऊ, यसको नर्मल डेरिभेटिभ, नोरा भनेको नर्मल डेरिभेटिभ, फर्स्टमा यो के हुन्छ भने, सेक स्क्वायर एक्स हुन्छ, थाहा छ यहाँलाई यो, अझै थाहा छ, तडा थाहा छ र. अब यसको रेसिप्रोकल हान्देऊ, माइनस त हुँदैन यसमा, यो के मात्रै हुन्छ भने, अब सेक स्क्वायर एक्स हुन्छ र, बुझिहाल्छौ. अब सेक स्क्वायर एक्सलाई तिमीले आफै बनाउनु पर्यो, अर्थात् टेन नै बनाउनु पर्यो. अब टेन बनाउने भए स्क्वायर भएपछि त रुट चाहिँदैन, सेक स्क्वायर भने के हुन्छ भने, वान प्लस टेन स्क्वायर एक्स हुन्छ र, टेन स्क्वायर के हुन्छ त, एक्स हुन्छ र. अब यसमा यसलाई एक्स बनाउने त हो, अब केही समस्या भएन र. अब यो के हुन्छ भने, वान प्लस टेन स्क्वायरको सट्टा एक्स स्क्वायर हेर, सिद्धिहाल्यो. भनेपछि यो के आउँदो रहेछ त, वान बाई वान प्लस एक्स स्क्वायर, केही छ त, अब केही छ भन्देऊ, के गरिने भन त, नोरालाई मनमनै एक्स बनाऊ, के गर्दै भन त, नोरालाई मनमनै एक्स बनाऊ, बुझिन्छ है. नो भनेको नर्मल डेरिभेटिभ, र भनेर के आउँछ भने, रेसिप्रोकल, एउटा आउँछ आफै बनाउने, अनि एक्स त भइहाल्छ लास्टमा, नोरालाई मन भने एक्स बनाउने, बुझ्यो है. डेरिभेटिभ यो लाइफ लङ ट्रिक हो र, मैले जमामा याद गरेँ हो, ठिक छ है, यादै मैले यही गरेँ हो र. यो स्टुडेन्टको लागि बनाएको ट्रिक हो, म यो चाहिँ याद गर्थेँ, तर त्यो बेला नोरा फेमस थिएन, त्यो बेला दिलबर आएकै थिएन,
दिलो दिलबाट त केही वर्ष मात्रै भाषा राखेको है, त्यसपछि त अब नोरा हालिदिएर मैले है ल भेरी भेरी इजी हेर ठिक छ है ल गुड। अब हामी आउँ प्रब्लमतर्फ आऊ होइन, हाम्रो ट्रिक त यति नै हो ठिक छ। अब हामी आउँ क्वेसनतर्फ बढाएर ल 2 3 4 5 चट्टर चाडा क्वेसन गरिदिने, तिमी पनि टक्क गरिदियो भने पानी भइहाल्छ। बोर्डको पास क्वेसन हो रहेन सबै नै ठिक छ, म पास क्वेसन गराउँछु, खतरा खतरा क्वेसन त्यस्तो हारेको छैन, एकदम सिम्पल सिम्पल क्वेसन मात्रै छन् हेर ल। फर्स्टमा आऊ तिमी, टु नम्बरमा आइदेऊ, टु नम्बरमा आइदियो है त। फर्स्टमा के छ भने कस इन्भर्स 3x² - 2/2 ल, के छ भने त ल कस इन्भर्स 3x² - 2/2। अब तिमी एकछिन पहिला ध्यान दिने कि यसमा केही फर्ला फर्ला गन्ध आउँछ, आउँदैन आउँदैन, यसमा आउँछ अरे 4x³ - 3x² के आउँछ न, यो त कस 3a 3a जस्तो लाग्यो भएर, यो कता कता टेन 2a जस्तो लाग्यो भएर मलाई भित्रभित्रै एङ्गलमा, तर यो त्यस्तो केही फर्मुला स्पेसिफिक छैन। भनेपछि अब तिमी के गर्छौ भने यसको तिमीलाई डेरिभेटिभ निकाल्नु छ, यो तिमीले एक्जाममा यस्तो गर्नु हेर लेट वाई इज इक्वल टु यो मान्नु हेर, त्यसपछि के गर्ने भने डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स हेर, यो फुल लेख्नुपर्छ यति तिनवटा त, डिफरेन्सिएटिङ बोथ साइड लेख डब्लुआरटी एक्स यो लेख्ने है यस्तो कुराहरू। अब उता के हुन्छ भने डिवाई बाई डिएक्स यो हाम्रो डिफरेन्सियल कोफिसियन्ट भएर, उता अब तिमी अब यो के हुन्छ भने डी यो कस इन्भर्स यसको पुरै भ्यालु के छ भने यहाँ तिम्रो 3x² - 2/2 हेर ठिक छ, तलकै राख्ने भने डिएक्स हेर, मैले भनिसकेको छु यहाँ जे हुन्छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हुनु आवश्यक छ। अब तिमी के गर्ने भने डी त ठिक छ, कस इन्भर्स पनि ठिक नै छ र 3x² - 2/2 जस्ता जस्तै, तल अब तिमी केही थप थप कार्यक्रम गर्छौ हेर, यहाँ डी त डी नै हो 3x² - 2/2 यो हालिदिने हो। अब यसलाई ब्यालेन्स पनि त गर्नु पऱ्यो, यो त काहीँ पनि थिएन हेर, तिमीले हावा थपे हो, यस्तो हावा थप्न पाइन्न हेर म्याथमा 2/2 ल, ब्यालेन्स भइहाल्यो। अब हाम्रो माथिको डिएक्स तल जिउँदै हुन्छ डिएक्स हेर, है यो डिएक्स हो, यो दुइटा ब्ल्याक ब्ल्याक यहाँ छन् हेर, यी दुइटा काटिन्छन् होइन त, र हाम्रो यसरी टक्क अब डेरिभेटिभ निकाल्न मिल्छ हेर। अब अब च्याप अब नोरा लाऊ, नोरालाई मन भने एक्स बनाऊ भन ल, कसको ट्राई गरौँ ल, हाम्रो फङ्सन के छ भने कस छ, कसको नर्मल डेरिभेटिभ के भन माइनस साइन, माइनस साइन इन्भर्स के हुन्छ भने रेसिप्रोकल के हुन्छ भने -1/sin। अब त्यसपछि त्यसलाई फेरि कस नै बनाऊ के हुन्छ -1/√√ हो 1 - sin के अरे कस स्क्वायर, अनि त्यसलाई एक्समा कन्भर्ट गरिदियो डाइरेक्ट के आउँछ भने त्यो अब -1/√√ के हुन्छ भने -1 - x² यो आउँछ हेर, बुझौ है सिधा सिधा बुझ है, यस्तो डाइरेक्ट हान्ने भने त अब नोरा त सिकिसक्यो भने मन मनै नोरालाई एक्स बनाऊ होइन त। अब हाम्रो एक्स त यहाँ यस्तो डेन्जर छ अरे सबै छ, यो सिङ्गै ब्रेकेटको लागि एक्स भन्ने हो, यो सिङ्गै ब्रेकेटभित्रको एक्स हो ठिक छ है, ध्यान देऊ। अब दौडाइ त्यसमा के हुन्छ भने यो -1/ यो सबै सार्दै गरेर के हुन्छ √√1 - यो सबै गर्दा के हुन्छ अन्त 3x² - 2/2 को होल स्क्वायर हेर, बुझौ है यो एक्सको ठाउँमा पुरै ब्रेकेट आएको हो, अरू सेम टु सेम सारेको छ हेर। अब यता आइदियो अरे यसको के गर्ने हो अब होइन, यो 2 कमन आइहाल्छ सरी 2 बाहिर कन्सटेन्ट आइहाल्छ, कमन हुँदा नि बाहिर आउँछ अरे यो 2 है। अब माथि के छ भने 3x² को के हुन्छ भने 6x हुन्छ, यो 2 को त 0 भइहाल्छ र अर्थात् यो कति आउँछ भने त 6x/2, यो 2 जुन बाहिर आएको थियो यो तिम्रो के हुनुहुन्छ 3x हुनुहुन्छ र। अब तिमीले यो यहीँ राखेर यतिकै छोडिदियो भने ठिकै हुन्छ, सल्भ गर्न चाहन्छौ भने फर्दर सल्भ गर्न सकिन्छ र, म त्यो नै गरिदिनु अझै यसलाई थोरै माथि पनि लानु मिल्छ अझै हेर, अझै तल तल जानु मिल्छ ठिक छ, यतिकैमा छोडिदिन्छौ भने एन्सर राइट हुन्छ र, धेरै नै डिपमा सल्भ गर्नुपर्छ भन्ने छैन ठिक छ है। अब यसमा अझै सल्भ गर्न चाहने यो के हुन्छ त -x मात्रै ए -3x बाँकी हेर, माथिपट्टि माइनस कति बाँकी होइन 3x बाँकी यो माइनस, अब तल के छ भने √√ हेरिदेऊ ठिक छ। अब यो के हुन्छ भने यसलाई 4 बनाऊ, एलसिएम लिदेऊ के हुन्छ यो 4 - यहाँ के हुन्छ भने 3x² - 2 के भन्दै त होल स्क्वायर हेर, अनि बाई के छ भने 4 छ हेर, यो 4 भएको है ध्यान दिने होल स्क्वायर माथि मात्रै छ हेर, अझै सल्भ गर्न थाल। अब यो गर्दा के हुन्छ भने यो 2 बन्छ ठिक छ, अब यो 2 भनेपछि माथि 2 जान्छ हेर, थाहा छ तिमीलाई बिस्तार बिस्तार गरौँ हामी, नत्र यो राखेर अलिकति कमनसम्म तानेर फेरि तल काट्दा हुन्छ है त ल गर्दै, त्यसमा के हुन्छ भने -3x/, अब यो के हुन्छ त माथि ल यो बाहिर रुट आएपछि यो 2 बन्छ हेर, र रेसिप्रोकल हामी यो 2 के हुन्छ अब माथि आउँछ हेर, कता आउँछ भन्दै त ल माथि आउँछ ठिक छ है, यो 2 के भयो माथि आइसक्यो। अब यहाँ के छ भने त √2 के छ भन्दै 4 छ, स्क्वायर गर्दा के हुन्छ भने यो अब 9x² - 2ab हुन्छ, 2ab गर्दा के 3 × 6 भयो 12 भइहाल्यो भएर, अब माइनस हुन्छ माइनस माइनस प्लस भएर 12 के हुन्छ x² भइहाल्यो भएर, अब त्यसपछि के हुन्छ यसको +4 हुन्थ्यो यहाँ -4 हुन्छ र, अब बुझौ है अब +4 - 4 के भयो, यो त चट भइहाल्यो भएर यो के भन्दै चट भएर ल बुझिहाल्छ। अब यो के हुन्छ भने -6x जस्ता जस्तै छ, √ के हुन्छ भन्दै यहाँ आवाज याप यो तिम्रो x² अझै कमन आउँदैछ ल, यसलाई बाहिर एक्स बनाइदिउँला, अब अझै यसमा के पनि कमन आउनु देखिन्छ होला त, यहाँ त 3 पनि कमन आउँछ 3 कमन तान्दिउँला बिस्तार बिस्तार गरौँला हेर,
यता के छ भन त यहाँबाट कमन आउँछ यसले पहिला लेख्नु आएर म फोर हुन्छ यो त्यसपछि अब यता के हुन्छ भने माइनस थ्री एक्स स्क्वायर हेर ठिक छ है ल बुझिहाल्छौ है ध्यान देऊ एक्स स्क्वायर कन्तान मैले बाहिर लगिसकेँ अब यसप्रति म थ्री कन्तान के बाँकी हुन्छ अब एक्स स्क्वायर भइसकेको छ फोर बाँकी यो माइनस यहाँ छ है थ्री थ्री जना आयो हुने हो एक्स स्क्वायर भइसकेको छ एक्स स्क्वायर बाँकी हेर ठिक छ अब यो के हुन्छ अन्त यसलाई अझै ब्रेक गरौँ माइनस सिक्स एक्स जता जस्तै ए एक्स एक्स काटिहाल्यो एक्स लेख्न आवश्यक नै परेन आएर त्यसो भए माइनस सिक्स जता जति छ रुट थ्री इन्टु रुट के गरेर मिल्छ अन्त अझै यसलाई फोर माइनस थ्री एक्स स्क्वायर गर्न सकिन्छ अब रुट थ्रीले फेरि सिक्सलाई काटिन्छ अरे यो कसरी काटिन्छ भन्दा त यो टू थ्री छ हो र अनि थ्री थ्री काट्दाखेरि के हुन्छ अन्त यो टू थ्री त गर्ने हो माइनस भयो यो अब ठिक छ है अब यो कस्तो हुन्छ ध्यान दिएर यहाँ ठिक छ अब यो के हुन्छ थ्री इन्टु टू हेर थ्री भने के हुन्छ रुट थ्री इन्टु रुट थ्री हुन्छ एउटा काटिदियो भनेपछि माइनस के आउनु भयो टू रुट थ्री हामी माथि तल के छ त त्यसो अब यो रुट अन्डर फोर माइनस थ्री एक्स स्क्वायर हेर यो तिम्रो के हुन्छ त एन्सर हुन्छ बुझ्छौ है भेरी भेरी सिम्पल ठिक छ नि ल तिमीले यहीँ छुट्यायो भने हुन्थ्यो होला बुझ्छौ यहीँ छुट्यायो भने हुन्थ्यो होला बुझौ है ल टक्क यसरी गरियो यो यहाँ गरेको यो तल यहाँ छ र यो फोर माथि टू भएर जान्छ यो बुझिहाल्यो होला एल्सिम सेल्सिम लिएको हो यहाँनिर अब त्यसपछि तिमीले कमन सम्म ताने यहाँ बुझिहाल्छु एकदम सजिलो छ र ठिक छ है ल बुझिन्छ है ल गुड आई लाइक इट अब आऊ तिमी थ्री नम्बरमा आऊ हेर भेरी भेरी सिम्पल होइन त ल र ट्रिकहरू एकदम चाहिन्छ लाइफमा है ल ट्रिक भएपछि झ्याप्पै हाल हुन्छ हेर बुझ्ने तिमीहरूले घरमा यो डिराइभ चाहिँ गरेर सिकाइदिने थियो यो त ट्रिक मात्रै सिकाइदियो है ड्राइभ गर्न सिक्नुपर्छ अब त्यसपछि थ्री नम्बरमा आऊ के छ भन्दा ल सेक इन्भर्स भित्र के छ भन टेन एक्स रहेछ र ल ठिक छ त्यसो भए के छ गरिदिनु लाग्दैन के छ केही पनि छैन ल अब यसलाई के भन वाई मान्दै हो र वाई के हुन्छ भने सेक इन्भर्स के हुने भयो भने टेन एक्स हुने भयो बुझिहाल्छौ र अब डिफ्रेन्सिएटिङ गर त्यो ल्याङ्ग्वेज लेखाएर तिमी अरू तिम्रो के हुन्छ भने डिवाई बाई डिएक्स एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरियो उता के हुन्छ भने अब सेक इन्भर्स यहाँ डी लेख्न बिर्सिएछ अब यहाँ के छ भने टेन एक्स छ र यता के हुन्छ डिएक्स र अब फेरि पनि तिमीले बुझ्यौ होला कि यसमा पनि के को आवश्यकता देखिरहेको छ भन्दा चेन रुल माग्यो भने यसले माग्यो भने दिइहाल ल सेक इन्भर्स यहाँ के हुन्छ भन्दै हो टेन एक्स हेर अब तलपट्टि ध्यान देऊ ब्राकेटमा जे त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हेर भनेपछि डी के हुन्छ भने यहाँ त्यसो भए टेन एक्स नै हुने भयो यसलाई भ्यालेन्स हान्दिउँ हेर भ्यालेन्स हान्दिउँ यो टेन एक्स जस्ता जस्तै अनि त्यसपछि यो जुन डिएक्स छ हाम्रो यो त यता तल जिउँदै हुनु पऱ्यो नि त परेर अब त्यसपछि हामी के गर्ने भन डिवाई बाई डिएक्स हेरिदेऊ अब यहाँ हेरिदेऊ अब सेककोमा ट्राई गरौँ हेर ओरिजिनल फङ्सन तिम्रो के छ भने अब नोरा रुल लाऊ नोरा लगाऊ नोरा लाई मनमा एक्स बनाऊ भनेपछि यसको नर्मल फङ्सन फर्स्टमा नर्मल यो हाम्रो फङ्सन के छ भने सुरुमा त सेक एक्स छ र अब गर्ने नर्मल डेरिभेटिभ हेर यसको के हुन्छ भने त सेक एक्स डट टेन एक्स हुन्छ र यसको रेसिप्रोकल हान्दा के हुन्छ भने वान बाई सेक एक्स टेन एक्स हुन्छ र अब सबैलाई हामीले के मनपर्छ सेक नै मनपर्छ र ओरिजिनल फङ्सन त्यो थियो भनेपछि आफै बनायो भने यो के हुन्छ भने वान बाई सेकलाई सेक बनाउनु आवश्यक छैन टेन भन्दा के हुन्छ रुट अन्डर सेक स्क्वायर एक्स माइनस वान हेर अब यसलाई एक्स बनाउँदा फेरि यो अझै के हुन्छ भने त वान बाई एक्स रुट एक्स स्क्वायर माइनस वान हेर ठिक छ है मैले दोहोऱ्याइ दिएँ है चाहिँ पानी पार्दिन्छु हेर म भिडियोमै पानी पार्दिन्छु हेर यति बुझ्यो नि ठ्याक्कै अब बुझिहाल्छौँ अब एक्सको ठाउँमा हाम्रो यहाँ के छ भने ब्राकेटभित्र टेन सिङ्गै छ हेर ब्राकेटमा जे छ त्यो हाल्ने हो नि त एक्स भनेको त अब यो हुन्छ के भने वान बाई एक्स भने के छ भने यहाँ टेन एक्स नै छ यहाँ हेर भनेको यो रुट अन्डर के हुन्छ भने अझै क्वेसनमा टेन एक्स नै छ भनेपछि टेन स्क्वायर एक्स माइनस वान जस्ता जस्तै यदि टक्क सकियो अब टेनको डेरिभेटिभ के हुन्छ भने सेक स्क्वायर हुन्छ र के हुन्छ भने त सेक स्क्वायर एक्स यो त नर्मल डेरिभेटिभ हो भनेपछि यसमा अब काठमाडौँ कम्पनी केही भइरहेको छैन र सेक स्क्वायरलाई माथि लिएर त्यसो भए यो हुन्छ सेक स्क्वायर एक्स अब तल के आउँछ भन्दै त ल टेन एक्स जस्ता जस्तै रुटभित्र हेरिदेऊ के हुन्छ टेन स्क्वायर एक्स माइनस वान हेर यो डिवाई बाई डिएक्स मैले प्रपर तरिकाले निकाल्दै हेर बुझ्यौ है भेरी मच सिम्पल हेर यति बुझ कि के अरे हो फेरि भनिदिन्छु हेर म ओरिजिनल फङ्सन नर्मल डेरिभेटिभ रेसिप्रोकल आफै बनाऊ एक्स बनाऊ हेर नोरालाई मन बनाई एक्स बनाऊ के गरेर मन बनाई एक्स बनाऊ गुड आई लाइक इट अब यता आएर तिमी कस इन्भर्समा जाऊ र हामी फोर नम्बरमा जाऊ ल ठिक छ अब त बुझ्यौ गुड यसरी पढ्ने हो ल ठिक छ टाइम युटिलाइज गरौँ हेर है ल झ्याप्पै हान्दिउँ अब हामी हान्दिउँ क्वेसन नम्बर फोरलाई हान्दिउँ अब फोर नम्बरमा हेर वाई भने के छ भन्दा ल फर्मुला फर्मुला बस्न हाल्छ हो गुड त्यही हो ल कस इन्भर्स के छ भन्दा ल फोर एक्स क्युब माइनस थ्री एक्स हेर के भन्दै माइनस थ्री एक्स हेर यो त ब्राकेटभित्र फर्मुला छ कि छैन चेक गर्नु भनेको थियो यो त छ हेर कहाँबाट ध्यान देऊ वाद याद गरौ दिन जब तिमी के पढ्थ्यौ मल्टिपल एङ्गल पढ्थ्यौ क्लास टेनमा हेर त्यहाँ तिमी के पढ्थ्यौ भन्दा ल कस थ्री थिटा के हुन्थ्यो भने फोर कस क्युब थिटा माइनस थ्री कस थिटा हेर याद आयो याद आयो याद आएर यहाँ अब यसमा के गर्ने भने झ्यापै हालिदेऊ एक्समा यो हालिदेऊ तुरुन्तै काटिन्छ अहिले तुरुन्तै काटिन्छ र पुटिङ भ्याल पुटिङ एन्सर लुटिङ भयो पुटिङ के भन्छ एक्स इज इक्वल टू हालिदेऊ
कस्ट हालिदेऊ र झ्याप्पै झ्याप्पै हालिदेऊ, अब त्यो हुन्छ के हुन, देयरफोर वाई इज के हुने भएन, कस्ट इन्भर्स जस्ता तस्तै म रातो हालिदिउँला यसलाई, अब एक्स क्युब ठाउँमा के आउँछ भने यो यो कस क्युब थिटा आउँछ र यो बुझ्छ है, माइनस त माइनस छ अनि थ्री पछि के आउँछ भने त यहाँ एक्स ठाउँमा कस थिटा आउँछ र बुझिहाल्छौ, अब बाँकी खोइ भन्नु बाँकी बिस्तारै लेख्दैछु ल ट्याक्कै बुझ्यो है, एक्सको ठाउँमा मैले कस थिटा हालेँ, अब यसबाट तिमीले यो पनि बुझ्छौ देयरफोर अब थिटा भने चाहिँ के हुन्छ भने त थिटा इज इक्वल टु कस इन्भर्स एक्स र यो पनि हामीलाई आवश्यक पर्नेवाला छ र यो थाहा पाइराख एकछिनमा चाहिन्छ है ल। अब के गर्ने भने अब यसलाई अझै सल्भ गर्दै जाऊ, अब वाई त वाई नै छ र कस इन्भर्स नै छ, यो के को फर्मुला हो अरे कस, यो त थ्री थिटा हो अरे, के हुन्थ्यो थ्री थिटा यहाँ फर्मुला, अब अर पछि वाईमा आएर यो कस कस चोइट हुन्छ थाहा छ तिमीहरूलाई, यो काटेर देखाउनु हुन्न नि फेरि, हो कस इन्भर्स कसकै भ्यालु भने के हुन्छ थिटा मात्रै माथि हुन्छ एङ्गल मात्रै, यहाँ के छ एङ्गलै थ्री थिटा छ र अब अर यो वाई त हाम्रो थिटा त क्वेसनमा कहाँ थियो थ्रीमा तिमीले माने हो, यसलाई अब तिमीले के गर्नुपर्छ भने हटाउनु पनि त पर्छ र अब थ्री त थ्री ठिक छ, अब थिटा भने हाम्रो के हो भने त कस इन्भर्स एक्स जुन हाम्रो बक्सबाट आइरहेको छ ठिक छ है, अब डेरिभेटिभ गर न, अब डेरिभेटिभ गरिदेऊ र अब डिफरेन्सिएटिङ गर, डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स हान्छौ र तिमी, अब यो गर्दा के हुन्छ भन्दा ल डिवाई बाई डिएक्स त जस्ता तस्तै म डाइरेक्ट लिन्छु अरे थ्री इन्टु लगाउँला भने अब ओरिजिनल फङ्सन कस, ओरिजिनल फङ्सन कस यहाँ खोइ लेखाइ रहन्छु मैले मेटिसहरू छु, ओरिजिनल फङ्सन कस अनि त्यसमा नर्मल डेरिभेटिभ के हुन्छ भने माइनस साइन, रेसिप्रोकल के हुन्छ भने माइनस वान बाई साइन, साइनलाई फेरि ओरिजिनल बनाऊ के हुन्छ माइनस वान बाई रुट अन्डर वान बाई कस स्क्वायर एक्स, त्यसलाई एक्सै बनाऊ के आउँछ भने त्यसपछि यो इन्टु माइनस वान बाई रुट अन्डर के अन्त के अरे वान माइनस एक्स स्क्वायर म डाइरेक्ट लेखेँ आउँछ अन्त डाइरेक्टर अब त पट्टापट्ट आउँछ अरे फ्याट ट्याट आउँछ अरे अब त आउँछ अरे अन्त लाइटको स्पिडमा हामीले एन्सर रुट अन्डर के हुन्छ त वान माइनस एक्स स्क्वायर र बुझ्छ है तडा एन्सर र केही पनि छैन केही पनि छैन र भेरी इजी है र ध्यान दिउँ एकदम बिर्सिनु हुन्न है एकदम स्पिड अरे स्पिड ध्यान दिउँ फटाफट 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 ल एन्सर त तिम्रो भटाफट आउनु पर्यो नि होइन ध्यान दिएर गर्ने अलिकति ध्यान दिएर सुरुमा बिस्तारै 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 गरेपछि प्र्याक्टिस राम्रो भयो यस्तो यो त खिल्लिली आउँछ र आँखा चिम्लेर त लेख्नु हुन्न फेरि एनडिङ फोर होला आँखा हेरेर लेख ल फाइभमा हेर त्यसपछि अब फाइभमा हेरिदेऊ के छ भने ट्यान इन्भर्स यो पनि फर्मुला जस्तो छ र ल वाई भने के छ भने त ल ट्यान इन्भर्स ब्रेकेटमा के छ हेरिदेऊ ल टू एक्स बाई के छ भने वान माइनस एक्स स्क्वायर र केही छ यो पनि फर्मुला फर्मुला बाँच्न आइसक्यो मल्टिपल एङ्गल क्लास टेन फेरि पनि ल भन अब टेन टू एको फर्मुला के हुन्थ्यो भने त ल टू टेन ए बाई वान माइनस टेन स्क्वायर हेर थाहा छ हामीलाई यो प्लस भएर के हुन्थ्यो भने साइन टु ए भन्थ्यो फेरि के भन्थ्यो अरे साइन टु ए भन्थ्यो फेरि माइनस छ र टेन टु ए जिउँदैछ हेर ल यता हालिदियो अब हामी हालिदिउँ एक्स इजिकल के हाल्यौँ त ल टेन ए हालिदिउँला ठिक छ अब सर अहिले थिटा हालेको अहिले ए किन हालेको होला हो यो यसको एन्सर छ र मेरो इच्छा है तिमी पनि इक्जाममा आफ्नो इच्छा गर्न सक्छौ हेर यही मान्नुपर्छ भन्ने छैन र अब देयरफोर के हुन्छ भने त एक्स इजगल टु के हुन्छ भने के अरे ए इजगल टु सरी ए इजगल टु उता जाँदा के हुन्छ भने त टेन इन्भर्स अब के हुन्छ भने एक्स हेर ब्रेकेट लगाएर एक्स लेख्दैन टेन इन्भर्स के हुन्छ ल एक्स हेर यो देयरफोर लेखाएँ ल बुझ्छौ है ल बुझिहाल्छ तुरुन्तै ए पनि निकालिराख ठिक छ अब यहाँ लेट गर्नु पर्थ्यो र लेट ल अथवा पुटिङ ल जे जे गरे भन्नु उता आना अब त्यसपछि के हुन्छ देयरफोर अब वाई के हुन्छ भने तिम्रो टेन इन्भर्स यहाँ के हुन्छ टू त टू नै छ अब एक्स हाम्रो के छ भने त यहाँ झ्याप्प हालिदिउँ ल टेन ए छ र के छ भनिदेऊ टेन ए छ अब डिनोमिनेटर जाऊ हेर झ्याप्पै यहाँ तल वान माइनस अब एक्स स्क्वायर भने के हुन्छ भनिदिएको ल टेन स्क्वायर ए झ्याप्पै भइहाल्यो र यो पनि यसरी डङ्ग क्लोज गर अर अब चाहिँ वाई भने के हुन्छ भने टेन इन्भर्स यो के आउने भयो टेन टेन टू ए आउने भयो टेन टेन तिम्रो गायब हान्देऊ त्यसलाई भनेपछि यो के आउने भयो यो त टू ए मात्रै आउने भयो र ठिक छ अब अर हेर अझै अब वाई भने टू त टू छ अब ए हाम्रो उतै आएर के छ भने त टेन इन्भर्स एक्स छ र बुझिहाल्छौ अब टेन इन्भर्स एक्सको मलाई डेरिभेटिभ भनिदियो अब डिफरेन्सिएटिङ आन यसलाई तिमी गर डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स हेर अब यो गर्दा के आउँछ भने त ल अर डिवाई बाई डिएक्स हेर यो टू ठिक छ अब यसलाई के हेर्ने भने त ल अब टेन इन्भर्स याद गर फङ्सन हाम्रो टेन एक्स नर्मल डेरिभेटिभ के हो सेक स्क्वायर रेस्पेक्टल के हो वान बाई सेक स्क्वायर अनि त्यसपछि त्यसलाई फेरि टेन नै बनाउनु पर्छ अब त्यो के हुन्छ भने सेक स्क्वायर भने के हुन्छ भने वान प्लस टेन स्क्वायर हेर भनेपछि यो के हुँदैछ भने त ल त्यसमै यो के आउँछ वान बाई वान प्लस एक्स स्क्वायर हेर रुट छैन यसमा ध्यान दिउँ किनभने किन भए त रुट किन छैन भने टेनको डेरिभेटिभ सेक स्क्वायर भएर सेक स्क्वायर भने वान प्लस टेन स्क्वायर हो रेसिप्रोकल भनेपछि अब यो के आउँछ भने त ल डिवाई बाई डिएक्स आउने भएर यो आर पनि के भएको अनि यो के हुन्छ भने त टू बाई वान प्लस एक्स स्क्वायर हेर बुझ्छौ है यो पनि के भयो चट भयो केही पनि छैन र त कति साह्रो सिम्पल हेर त ल अति नै सिम्पल यसरी हाम्रो के हुन्छ भने नर्मल तिम्रो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको तिम्रो डेरिभेटिभ निकाल्न सक्छौ र मैले फर्स्टमा भनिहालेँ यो यहाँनिर जे भ्यालु छ त्यसको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ यहाँ फर्मुला हुन्छ उनीहरूले चेक गर्दै
हुँदैन भने त अब चेन्डु लाउनै पर्यो, हुन्छ भने पहिला सुरुमा टक्क फर्मुला हालिदियो र यो दुइटा फर्मुला थियो, यो दुइटा तिम्रो चेन्डु थियो र डेरिभेटिभ हाम्रो के फेरि गऱ्यौ त, एकचोटि फेरि गऱ्यौ, लाइफ लङ ट्रिक दिमागमा आज ट्याटु हाने छापिन्छ दिमागमा पुरै, के छ भने भन्दा त ल नोरालाई मनमनाइ एक्स बनाएर, नोरालाई मनमनाइ एक्स बनाउने, याद भयो है, ल गुड। अब यसलाई यति गरौँ, अब यसपछि हाम्रो अरू पनि आउँदै जान्छ, इम्प्लिसिट फङ्सनहरू आउँछन् बिस्तारै, ठिक छ है, ल यो भिडियोमा हामी यति गरौँ, थ्याङ्क्स एभ्री वान।